नमस्कार, कार्यक्रम स्वस्थ जीवनमा तपाईलाई स्वागत छ। एनटिभी प्लसका साथै एनटिभी कोहलपुर र एनटिभी टरीबाट स्वस्थ जीवन कार्यक्रम हरेक दिन यही समयमा आउने गर्दछ। कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न विषयहरू समावेश गर्ने गर्छौँ। सरकारले प्रवाह गरेको स्वास्थ्य सेवाका साथै स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा विशेष चर्चा गर्ने गर्छौँ। आउनुहोस् आजका विषयतर्फ लागौँ। दर्शकवृन्द, यति बेला टाइफाइड विरुद्धको खोप अभियान जारी छ। खोप 15 वर्ष मुनिका बालबालिका र 15 महिना माथिका बालबालिकाहरूका लागि लगाइँदैछ। आज हामीले यो विषयमा एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। साथै मानसिक रोग र मानसिक रोकथामका उपायहरूसँग सम्बन्धित रहेर एकजना विज्ञसँग गरिएको स्वास्थ्य संवाद पनि कार्यक्रममा हामी समावेश गर्नेछौँ। साथै स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे एकजना विज्ञले दिनुभएको सुझाव पनि कार्यक्रममा हामी समावेश गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। सरकारले यही चैत्र 25 देखि वैशाख 18 सम्म पहिलो पटक टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गरेको छ। यो अभियानमा 15 महिनादेखि 15 वर्ष मुनिका सबै बालबालिकाहरूलाई खोप दिइन्छ। टाइफाइड ज्यानै जोखिममा पार्न सक्ने संक्रामक रोग हो। ढल वा संक्रमित व्यक्तिको दिशामा पाइने टाइफाइड रोगको जीवाणु स्वस्थ व्यक्तिमा दूषित खाना वा पानीको माध्यमबाट सर्ने गर्दछ। यो रोग सबै उमेर समूहका व्यक्तिहरूमा लागेको पाइए पनि विशेष गरी 15 वर्ष मुनिका बालबालिकाहरूमा धेरै हुने गरेको पाइएको छ। यो रोग लाग्दा उच्च ज्वरो आउने, टाउको दुख्ने, जिउ दुख्ने, पसिना आउने आदि जस्ता लक्षणहरू देखिन्छन्। कसैलाई पेट दुख्ने, पखाला लाग्ने, वाकवाकी लाग्ने, भोक नलाग्ने, शरीरमा रातो बिमिरा आउने जस्ता लक्षणहरू पनि देखिन सक्छन्। यो रोगको संक्रमण पश्चात केही व्यक्तिहरूमा शरीरका विभिन्न भागमा संक्रमण फैलने, सानो आन्द्रामा घाउ हुने र प्वाल पर्ने र मस्तिष्क सम्बन्धी समस्या जस्ता जटिलताहरू पनि देखा पर्न सक्छन्। काठमाडौँ उपत्यका जस्ता बढी जनघनत्व भएका र सरसफाइको अवस्था निकै कमजोर भएका ठाउँ टाइफाइडको जोखिम क्षेत्र हो। नेपालमा प्रत्येक वर्ष देशभरका विभिन्न ठाउँहरूमा टाइफाइड महामारीको रूपमा देखा पर्ने गर्छ। विश्व स्वास्थ्य सङ्गठनले 1 लाखमा परीक्षण गर्दा 100 जनामा भन्दा बढीमा संक्रमण देखिएको अवस्थालाई उच्च जोखिमको अवस्था भन्ने गरेको छ। टाइफाइड धेरैजसो दक्षिण पूर्वी एसियाली मुलुक, अफ्रिका, मध्य तथा दक्षिण अमेरिका र पश्चिमी प्रशान्त मुलुकहरूमा देखिने गरेको छ। टाइफाइडका लागि उपयुक्त उपचार उपलब्ध छ, तर समयमै उपचार नगरे घातक हुन सक्छ। टाइफाइडले मृगौलाफेल र गम्भीर खालको जीआई रक्तस्राव समेत हुने खतरा रहन्छ। सरकारले नेपालमा पहिलो पटक टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गरेको हो। टाइफाइडको खोप लगाएपछि अन्य खोपहरूमा जस्तै केही सामान्य असर देखिन सक्छ र यस्ता सामान्य असरहरू बिस्तारै आफै ठिक भएर जान्छ। खोप लगाए पश्चात अन्य स्वास्थ्य जटिलताहरू देखा परेमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुपर्छ। यो खोप विगतमा कुनै खोप लिँदा कडा एलर्जी भएको भए र एड्सको लक्षण देखा परेको अवस्थामा लिनु हुँदैन। साथै हाल उच्च ज्वरो आएको वा सिकिस्त बिरामी भएको अवस्थामा पनि दिनु हुँदैन। तर बिरामी ठिक भइसकेपछि यो खोप लिन सकिन्छ। तर साधारण बिरामी भएको अवस्थामा जस्तै हल्का ज्वरो आएको, रुगाखोकी लागेको, कुपोषण भएको अवस्थामा यो खोप लगाउन मिल्ने विज्ञहरूको भनाइ छ। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ
कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ, उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र अब चर्चा गरौँ मानसिक रोगको बारेमा। मानसिक रोग कसरी लाग्ने गर्दछ, मानसिक रोग लागेको लक्षणहरू के हो, मानसिक रोग लागेमा यसको उपचार पद्धति के छ। आज हामीले यो विषयमा एकजना विज्ञसँग संवाद गरेका छौँ। त्यही संवाद अबको क्रममा। मनमा निराशापन हुनु, काममा जाँगर नहुनु, काममा ध्यान केन्द्रित नहुनु, निन्द्रा नलाग्नु, सामान्य कुरामा पनि डर लागिरहनु डिप्रेसनका प्रमुख लक्षणहरू मानिन्छन्। जीवनमा आइरहने असफलता, घरायसी बोझ, कार्यालयको बोझ लगायतले पनि डिप्रेसन निम्त्याइरहेको हुन्छ। डिप्रेसन भएका मानिसहरूले आफ्नो जीवन अन्धकारमय देख्ने गर्छ। यो रोगले मानिसको सोचाइ तथा भावनामा ठूलो असर ल्याइदिन्छ र व्यक्तिको व्यवहार बदलिँदै जान्छ। यो रोगले कुनै देश र समाजलाई छोडेको छैन। कुल जनसङ्ख्याको करिब 15% मानिस जीवनमा एकपल्ट डिप्रेसनको शिकार भएको पाइन्छ। डिप्रेसन भएका मध्ये 15% मानिसले आत्महत्या गर्ने सम्भावना रहन्छ। विश्वभर हरेक 4 जना मध्ये 1 जनालाई डिप्रेसन हुने गरेको पाइन्छ। नेपालमा 10 जना युवा मध्ये 1 या 2 जनालाई डिप्रेसनले पिरोलेको छ भन्ने अनुमान छ। नेपालमा 60 लाख भन्दा बढी नेपालीहरू कुनै न कुनै किसिमको मनोसामाजिक समस्या एवं मानसिक रोगबाट प्रभावित भएको अनुमान छ। डिप्रेसन, एन्जाइटी जस्ता मानसिक रोगको कारण र उपचार बारे मानसिक रोग विशेषज्ञ प्राध्यापक डाक्टर पुष्प प्रसाद शर्मासँग हामीले संवाद गरेका छौं। यो अहिलेको समयमा हैन मानसिक स्वास्थ्यसँग सम्बन्धित कस्ता प्रकारका समस्याहरू चाहिँ एकदमै धेरै देखिने गर्छन् डाक्टर साहब? र अहिले विशेष गरेर भन्नुको मतलब अहिलेको परिप्रेक्ष्यमा भन्नुभयो होला मिनुजीले, यो कोभिड पछि विशेष गरेर आजकल त्यहीमै बहस भइरहेछ धेरै जसो। तर अब हामीले त्यसमा मात्रै सीमित पनि गर्नु हुँदैन। तर अहिलेको विश्व स्वास्थ्य सङ्घको पछिल्लो डेटा अनुसार कोभिड पछि चाहिँ नि डिप्रेसन र एङ्जाइटी विशेष गरेर र समग्रमा सबै किसिमको मानसिक रोग र डिप्रेसन एङ्जाइटी बढी चाहिँ 25-26% भन्दा बढेको देखिएको छ। त्यो अत्यन्त धेरै हो। यो चाहिँ विश्वव्यापी रूपमा गरेको सर्वेक्षणबाट त्यस्तो देखिन्छ। नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा अब हामीले नेपालको सन्दर्भमा एक्ज्याक्टली त्यस्तो डेटा त आएको छैन। तर हामीले पनि अहिले फलो गर्ने त त्यही नै हो। हामीले त्यसलाई नै पछ्याउनु पर्छ, त्यही डाटालाई नै पछ्याउनु पर्छ। त्यसैले 25, 26, 27 को हाराहारीमा हो कि भन्ने हाम्रो पनि त्यस्तो छ। एन्जाइटी र डिप्रेसनै बढी छ। अरू पनि छ, अरू खालि मानसिक रोग पनि छ, तर एङ्जाइटी डिप्रेसन बढी छ। अलिकति त्यसो भए आज हामी डिप्रेसनको बढी कुरा गरौँ। यो खासमा डिप्रेसनका पनि प्रकार हुन्छ भनिन्छ। कति प्रकारका हुन्छन् डिप्रेसन चाहिँ? डिप्रेसनलाई हामीले प्रकारको उसमा हेर्दाखेरि चाहिँ नि सबभन्दा त हामीले डिप्रेसनलाई एउटै समग्रमा एउटा मात्रै यो रोग भनेर हेर्नु हुँदैन। हामीले जस्तै अरू शारीरिक रोगमा छ त्यस्तै यसमा पनि कडा खाले डिप्रेसन हुन्छ, त्यसको उपचार एउटा हुन्छ। त्यसपछि मध्यम कडा खाले हुन्छ, त्यसको एउटा उपचार हुन्छ। र एउटा चाहिँ अलि नरम खाले डिप्रेसन हुन्छ, त्यसको चाहिँ नि एक थरी उपचार हुन्छ। त्यसैले यसलाई हामीले भाग लगाउँदाखेरि सबभन्दा त उपचारात्मक उसबाट हेर्नु पर्यो, दृष्टिकोणबाट हेर्दाखेरि यसरी हेरिन्छ। र अरू पनि डिप्रेसनहरू छ जस्तै कि चाहिँ नि जस्तै अब एजिटेटेड डिप्रेसन भन्छन्, जुन बेलामा असाध्यै धेरै छटपटी हुन्छ बिरामीलाई, त्यसको पनि आफ्नै किसिमको उपचार र आफ्नै चाहिँ कन्सिक्वेन्सेस हुन्छ डिप्रेसनमा। अरू चाहिँ एक किसिमले अलिकति रिटार्डेड खालको डिप्रेसन भयो, जसमा चाहिँ नि बिरामी हलचल गर्न नसक्ने,
शारीरिक रूपमा चाहिँ नि हलचल गर्न नसक्ने हैन त्यस्तो खालको पनि बिरामीहरू हुन्छ र अर्को लक्षणको आधारमा पनि हामीले डिप्रेसनलाई विभिन्न उसमा बाँड्न सक्छौँ कस्तो खाले लक्षणहरू छ जस्तै कि चाहिँ उसको कुनै भ्रम हुने मनभित्रै त्यस्तो खाले छ कि हैन अर्को चाहिँ नि अत्यन्त यति धेरै निराशा छ कि उसलाई बाँच्नै मन नलाग्ने भएर आत्महत्याको सहारा लिने बिरामीहरू यस्तो खाले बिरामीहरू हुन्छन् आत्महत्याको सहारा लिने खालको बिरामीहरू हुन्छन् कि अथवा चाहिँ नि कुनै पनि किसिमको आफ्नो कार्यमा आफ्नो सामाजिक जीवनमा एकदम एक्टिभ भएर लाग्न नसक्ने खालको त्यो खाले अथवा सबै लक्षणहरू पनि हुन सक्छन् त्यसैले डिप्रेसनलाई एउटै उसमा राखेर हेर्दाखेरि यसको उपचारमा यसको चाहिँ नि अरू कन्सिक्वेन्सेस यसको प्रोग्नोसिसमा चाहिँ नि धेरै फरक पर्छ। डाक्टर साहब जस्तै अब यो डिप्रेसन हुनका कारण पनि हुन्छन् होला हैन यो अलिकति कारण पनि भनिदिनु न डिप्रेसन के कारणले गर्दा हुन्छ यो एउटा भन्नै पर्ने कुरा छ यो कुरा धेरैचोटि वास्तवमा हामीहरू मानसिक रोगको विधाका विद्यार्थी डाक्टरहरू चिकित्सकहरूले पनि यो कुरा धेरै भन्दै आएका छौँ र धेरै जसो बिरामीहरू हामी कहाँ आउँछन् र भन्छन् डाक्टर साहब मलाई के छ र अब हामीले तपाईँलाई डिप्रेसन भएको छ भनेपछि उनीहरूको यो धेरै जसोको कतिको चाहिँ यस्तो रियाक्सन हुन्छ न मलाई मेरो परिवारमा कुनै समस्या छ न मलाई आर्थिक समस्या छ न मेरो सामाजिक समस्या छ तब पनि कसरी म डिप्रेसनमै न मलाई तनाव छ भन्छन् यो तनावसँग यो कुराहरूसँग सबैले बाह्य कुराहरूसँग बढी डिप्रेसनलाई जोडिएको देखिन्छ तर वास्तवमा त्यो नै होइन बाहिरी एउटा उसबाट हेर्ने हो भने एकदम सुपरफिसियल होइन त्यसबाट हेर्ने हो भने सायद त्यो देखिने जस्तो चाहिँ देखिन्छ तर धेरै जसो त आन्तरिक हुन्छ यो रोग हो त्यसैले यसको लागि कुनै तनावै हुनुपर्छ भन्ने जरुरी छैन कुनै सामाजिक समस्यै हुनुपर्छ भन्ने जरुरी छैन हो अवश्य पनि तनावले सामाजिक समस्याले उपचारमा बिरामीहरू निको हुनको लागि हैन र फेरि यो नहुनको लागि रिल्याप्स नहुनको लागि यी कुराहरूको महत्त्वपूर्ण देन हुन्छ तर समग्रमा र साँच्चै हेर्ने हो भने चाहिँ डिप्रेसन एउटा रोगै हो र त्यसको कारण एउटै मात्र छैन धेरै कारणहरू छ जैविक कारणहरू छ मनोवैज्ञानिक कारणहरू छ र जैविक कारणहरू आजकल बढी त्यसलाई अहमियता दिएर आइरहेका छन् किनभने विभिन्न अनुसन्धानबाट यो कुराहरू चाहिँ प्रुफ भएर आइरहेछ कि यसमा जैविक कारणहरू बढी छन् भन्ने जस्तै नि अब कतिपयले चाहिँ अब अलिकति सन्चो भएन त्यस्तो प्रकारले तनाव हुने खालको भयो र उपचार गर्न गयो भने चाहिँ तँलाई ल मानसिक समस्या छ डिप्रेसन छ भनेर भनिन्छ अब के छ त त्यसको के गरी पत्ता लगाइन्छ के चेकअप गराउनुपर्छ के परीक्षण गर्नुपर्छ यो मानसिक मतलब डिप्रेसन नै हो भनेर छुट्याउन एकदमै समसामयिक प्रश्न हो ब्लड टेस्ट गर्यो केही पनि हुँदैन एक्सरे गर्यो के गर्ने एक्सरे हैन टाउकोदेखि लिएर खुट्टासम्मको एक्सरे गरेर आउँछन् मान्छेहरू सबै किसिमको ब्लड चेकअपहरू गरेर आउँछन् सबै किसिमको परीक्षणहरू गरेर आउँछन् परीक्षण चाहिँ केमा कुनै पनि किसिमको केही देखिँदैन तर रोग चाहिँ छ हेर्नुहोस् त्यो एउटा गजबको कुरा छ त्यसैले यो कुरा बुझ्न मान्छेहरूले जरुरी छ कि डिप्रेसन भनेको कुनै शरीरको कुनै अङ्गमा कुनै खराबी भएर मात्रै हुने होइन र यो एउटा मनको समस्या हो त्यसैले यसमा देख्दाखेरि विभिन्न लक्षणहरू हुन्छन् खाना मन नलाग्नेदेखि निद्रा नलाग्नेदेखि दुख्ने पोल्नेदेखि लिएर पेट दुख्नेदेखि लिएर के हुँदैनन् लक्षणहरू यावत लक्षणहरू हुन्छ यसको लक्षणहरू हेर्न थाल्यो भनेदेखि एउटा किताबै बन्ला सायद होइन त्यसैले यी लक्षण भएको बावजुद पनि टेस्टहरूमा चाहिँ त्यस्तो केही पनि आउँदैन त्यसैले त्यस्तो बेलामा एउटा मानसिक रोग विशेषज्ञले बिरामीसँग बसेर यो कुरा निर्गल गर्छ कि यो चाहिँ डिप्रेसन हो यसमा विभिन्न किसिमको प्रश्नहरू गरेर र उसको लक्षणहरूलाई चाहिँ नि एनालाइज गरेर अन्त्यतगोता यो डिप्रेसन हो भन्ने चाहिँ उसमा पुग्छन् र उपचार सुरु गर्छन् जस्तै यहाँले भन्नुभयो लक्षणहरू त धेरै नै हुन्छ भनेर सामान्यतया अलिअलि त यहाँले पनि भन्नुभयो अघि पनि तर पनि अब कतिपय अवस्थामा हैन जो अस्पताल जान सक्नुहुन्न टाढा छ मलाई के भयो भन्ने कुरा पनि पत्ता लगाउनको लागि त विशेषज्ञ कहाँमा पुग्नु पर्यो
उहाँहरूको लागि भन्नुपर्दा अथवा मलाई चाहिँ डिप्रेसन रहेछ है भनेर जुन लक्षण छन् नि मुख्य लक्षणहरू थोरै सम्भव हुन्छ भने भन्नु। एकदम सम्भव, मुख्य लक्षणहरू सम्भव हुन्छ, त्यस्तो एकदम भन्नै नहुने भन्ने त्यसमा केही पनि छैन। मुख्य लक्षण छ उदासीपन हो होइन, मानिस जब उदास हुन्छ, निराश हुन्छ। र दोस्रो कुरा चाहिँ नि त्यो डिप्रेसन भएको व्यक्तिले त्यो कुराहरू ऊ रमाइलो मान्दैन जुन कुराहरू पहिला उसले इन्जोय गरिरहेको हुन्छ, बुझ्नु भएन? त्यो उसको लागि त्यति राम्रो हुँदैन। त्यसबाहेक अब भोकको कमी हुन्छ, निन्द्राको कमी हुन्छ होइन। अब मनमा चाहिँ नकारात्मक सोचहरू चाहिँ बढी आउन सक्छ, विशेष गरेर आफूले आफूलाई हार्म गर्ने, आफूले आफूलाई चाहिँ नि आत्महत्या गर्ने जस्तो त्यस्तो खालको एकदमै धेरै नै नकारात्मक सोचहरू पनि आउन सक्छ। र व्यक्ति अलि परिवारबाट, साथीभाइहरूबाट अलिक टाढा बस्न थाल्छ, उसले भनेका कुराहरू अलि नकारात्मक हुन्छ, जुन पास्ट मतलब बितिसकेको कुरा बारेमा या त भविष्यमा आउने कुरामा ऊ आशावादी हुँदैन, उसमा आशा बिल्कुल मरिसकेको हुन्छ। र उसले जुन किसिमबाट उसले आफ्नो विगतलाई हेर्छ, जुन किसिमबाट उसले आफ्नो भविष्यलाई हेर्छ र जुन किसिमबाट उसले वरिपरि सबै चिजलाई हेर्छ, त्यो चाहिँ अति निराशाजनक हुन्छ, नकारात्मक हुन्छ। तर ती सबै नकारात्मक सोचहरू मात्रै हुन्छ, हेर्नुहोस् यो कुरा एकदम जरुरी छ। त्यो सोच हुन्छ, वास्तवमा त्यो कुराहरू भएका हुँदैनन्, तर उसले हेर्ने दृष्टिकोण चाहिँ नै नकारात्मक हुन्छ र त्यो नकारात्मक सोचहरू लिएर हिँडिरहेको हुन्छ, विशेष गरेर डिप्रेसन। अब यो एउटा खालि सानो कुरो मात्रै हो, सानो टिप्स मात्रै हो मैले दिएको, योभन्दा धेरै कुराहरू छ डिप्रेसनमा। जो सामान्यतः बुझ्नको लागि यति जरुरी छ। डाक्टर साहब, जस्तै अब यहाँले अघि भन्नुभयो एउटा सामान्य खालको, एकदम कडा र मध्यम खालको हुन्छ डिप्रेसन भनेर। अब यो सामान्य खालको डिप्रेसन नै पछि मध्यम जटिल हुँदै जाने हो समयअनुसार, जति समय बढ्दै गयो त्यो हुने हो कि यो फरक खालको फरक अवस्थामा सृजना हुन्छ? तपाईँले भनेको प्रश्न एकदम ठिक हो। जस्तै कि मध्यम खालको अथवा चाहिँ नि मध्यम खालको एकदम कडा खालकोमा जाँदै नजाने, अथवा चाहिँ नि अत्यन्त एउटा माइल्ड भनौँ न डिप्रेसन मध्यम खालकोमा नजाने हुँदैन, किनभने त्यो एउटै हो नि, एउटै इलनेस हो। हामीले ट्रिटमेन्ट गरेनौँ, उपचार गरेनौँ, हामीले चाहिँ नि परामर्श लिएनौँ भने मध्यम खालको पनि एकदम कडा खालकोमा जान सक्छ होइन। त्यसैले अब परामर्श लिँदै गयो भने त्यो मध्यम खालका जान्छ, अलि हल्का हुन्छ, त्यसपछि अनि निको पनि हुनसक्छ। यो मध्यम खालको एउटा, त्यसपछि कडा खालको एउटा होइन, एउटै रोगको यो भनौँ न सिभियरिटी भन्छ त्यो हो। भनेपछि जति ढिलो भयो उति बढ्दै जान्छ, त्यो चाहिँ हो। जस्तै यो डिप्रेसनको औषधि चाहिँ कति समयसम्म सेवन गर्नुपर्ने हुन्छ डाक्टर साहब? यो ठ्याक्कै हाम्रो मानसिक स्वास्थ्यमा यसरी यतिसम्म भन्ने त छैन। थोरैमा 6 महिनादेखि लिएर बढीमा जति पनि हुनसक्छ, हेरेर हुन्छ त्यो अवस्था हेरेर, उसको रोगको कडापन हेरेर, कति निको भएको छ हेरेर, उसको आफ्नो व्यक्तिगत जीवनहरूमा हुन सक्ने अरू उथलपुथललाई पनि हेरेर, सबै कुरा हेरेर हामीले त्यो डिसाइड गर्नुपर्छ। जस्तै अब यसको लागि त अलिकति पारिवारिक सहयोग पनि चाहियो, डिप्रेसनका बिरामीहरूको लागि आफ्नो साथीभाइको सहयोग पनि सायदै चाहिन्छ नै होइन? त्यो हुँदाखेरि उनीहरूको लागि कस्तो प्रकारको वातावरण हुनुपर्छ र के कुरामा ध्यान दिनुपर्छ? बिरामी आफूले र आफन्त अनि छरछिमेकहरूले पनि यसमा खेल्नुपर्ने भूमिका? एकदम। म हेर्नुहोस् यो कुरा म अलि आफ्नो प्र्याक्टिकल कुराहरू गर्छु, जुन कुरा चाहिँ मैले डे टु डे जुन देखिरहेको छु। सबभन्दा त म उदास छु भनेपछि कतिपय ठाउँमा मैले देखेँ परिवारको सदस्यहरूले अगेन फेरि अर्कै कुरा, तँलाई उदास हुनुपर्ने के कारण छ र? तिमीलाई त सबै कुरा पुगेको छ, नपुगेकोले त नपुगेको भन्ला, तर पुगेकाहरूलाई पनि र नपुगेकाहरूलाई पनि त्यो कुरा भनिन्छ। धेरै जसो मैले त्यो कुरा चाहिँ बुझाएको छु। तिमीलाई उदास हुनुपर्ने के छ र? तिमी हेर त ऊ भन्दा त तिमी ठिक छौ, किन तिमी उदास छौ? किन तिमीलाई यति चिन्ता लाग्छ? किन तिमी भविष्यको बारेमा यस्तो चिन्ता गर्छौ? किन तिमी राति सुत्दैनौ? किन तिमी खाना खाँदैनौ? भने प्रश्न चाहिँ फेरि बिरामीतिर नै तेर्साइन्छ। त्यो एउटा सबभन्दा महत्त्वपूर्ण कुरा हो कि कसैले आफ्नो भित्रको कुराहरू प्रकट गर्न खोज्दै त्यसलाई चाहिँ एक किसिमको एउटा ब्रेक लगाइन्छ र
प्रकट गर्न दिइँदैन र आत्महत्याको सोच पनि त्यस्तै हुन्छ त्यहाँ त्यो पनि त एउटा पार्ट हो डिप्रेसनकै र तिमी मतलब त्यसलाई त झन् अत्यन्त नकारात्मक ढङ्गबाट लिइन्छ त्यो जुन सोचिरहेको छौ तिमीले बिल्कुल गलत सोचिरहेछौ यो सोचलाई फ्याँक्दियो उसले चाहेर ल्याएको हो र बिरामीको आफ्नो चाहनाले त ल्याएको होइन होला नि तर यस्तो किसिमको धेरै जसो परिवार साथीभाइहरूमा यस्तो भनिन्छ कि तिमी चिन्ता नगर त जसले जसलाई पनि भन्न सक्छ त्यो त कुनै उपचार विधि अथवा मान्छेलाई समस्याबाट उम्काउने कुरो भएन जबकि मैले भनिरहेको छु डिप्रेसन भित्रबाट आउँछ धेरै जसो आफै आउँछ बिरामीले आफूले चाहेर ल्याउने होइन र बाह्य कुराहरूसँग धेरै सम्बन्ध नहुन पनि सक्छ त्यसैले यो जब भन्छन् घर परिवारमा एक त लुकाउन खोज्ने अर्को कुरा होइन भन्न खोज्ने छैन भन्न खोज्ने र त्यसबाट उपचारमा ढिलाइ गर्ने है ती तीनटा कुराहरू चाहिँ हामीले एकदम ध्यान दिनुपर्छ मन भनेको कुरा असाध्यै वास्तवमा होइन मिनुजी चञ्चल हुन्छ नि होइन कति चाँडै मन बिग्रिन्छ मान्छेको वास्तवमा भन्ने हो भने शरीरभन्दा मन चाँडै बिग्रिन्छ है तर हामीले चाहिँ मनलाई त्यसरी एकदम यसलाई प्रायोरिटी दिएर हेर्दैनौँ है त्यसलाई चाहिँ हामीले यो मन त हो शरीर पेट पो दुखेको हो त छाती पो दुख्या टाउको पो दुख्या त मन त कहाँ दुख्छ र भनिदिन्छ होइन मनलाई त्यति धेरै हाम्रो समाजमा प्रायोरिटी दिएको जस्तो लाग्दैन र मन बिग्रेको मान्छेको जब परिवार समाजमा यो डिप्रेसनको सिम्टम्स लक्षणहरू देखिन थाल्छ भने यसलाई अलि हामीले सिरियसली लिनुपर्छ जस्तै अब यो औषधि सेवनको कुरा गर्नुपर्दा यसलाई बिचमा अब कुनै बेला अब कति अब जटिल अवस्थाका पनि हुन्छन् कतिपय बिरामीले औषधि सेवन गर्न नमान्ने अवस्था पनि हुन्छ होइन अनि त्यो हुँदाखेरि यो औषधि कसैले बीचबीचमा छुटाइदिने त्यस्तो पनि होला मलाई अब कतिपय अवस्थामा चाहिँ मैले यति खाएँ मलाई ठिक भयो अब म छोड्छु भन्ने पनि अवस्था हुन्छ होला होइन यसले चाहिँ कस्तो प्रकारको असर गर्न सक्छ अब यो कस्तो छ भने नि यो चाहिँ तपाईँको धेरै बिरामीहरूमा यो समस्या देखिया छ एक त परिवारको सदस्यले छुटाइदिने अर्को बिरामी आफैले मलाई ठिक भयो भनेर छुटाउने अथवा यो खानु हुँदैन भन्ने अथवा यसले तिम्रो दिमाग खत्तम हुन्छ यसले तिम्रो लिभर खत्तम हुन्छ भन्ने त्यस्तो होइन साइड इफेक्ट त हुन्छ नि तपाईँको डायबिटिजको औषधिले साइड इफेक्ट हुँदैन ब्लड प्रेसरको औषधिले साइड इफेक्ट हुँदैन क्यान्सरको औषधिले साइड इफेक्ट हुँदैन साइड इफेक्ट त हुन्छ तर त्यो साइड इफेक्ट र त्यो औषधिले गर्ने राम्रोको त बिचमा हामीले हेर्नु पर्यो नि कुन चाहिँ कति फाइदा हुन्छ कति बेफाइदा हुन्छ त्यसैले यो औषधिको बारेमा चाहिँ धेरै जसले बिचमै छोड्ने र यो लामो समय खानु हुँदैन भन्ने र औषधिको बारेमा धेरै नकारात्मक धारणाहरू जनमानसमा त्यो फैलाउने अथवा फैलिने त्यो एउटा कुरा चाहिँ मैले अत्यन्त धेरै देखेँ बिरामीहरूको उसमा त्यसैले मलाई जहाँसम्म लाग्छ औषधि सुरु गर्ने औषधिलाई घटाउने अथवा बढाउने अथवा बन्द गर्ने यो चाहिँ सम्बन्धित चिकित्सकलाई नै जिम्मा दिएदेखि राम्रो हुन्थ्यो है भनेपछि निराश साहब यो डिप्रेसन एकचोटि ठिक भइसकेपछि उपचार गरेर ठिक भइसकेपछि पुनः बल्झिने सम्भावना चाहिँ हुन्छ कि हुँदैन हुन्छ त्यसैले त एक दुई तीनटा कुरा हामीले जस्तै अघि नै भन्नु भने कतिसम्म हो नि यो बल्झिराख्ने खालको डिप्रेसनलाई हामी लामो समय औषधि गर्छौँ होइन किनभने डिप्रेसन बल्झिँदाखेरि मानिसले के गुमाउँछ होइन उसले आफ्नो एउटा क्वालिटी अफ लाइफ गुमाउँछ उसले आफ्नो पेशागत आफ्नो कतिपय कुराहरू गुमाउन सक्छ उसले सम्बन्धहरू गुमाउन सक्छ आन्तर सम्बन्धहरू बिग्रिन सक्छ मानिसहरूले नबुझेर बिरामीलाई होइन त्यसपछि उसको आर्थिक कुराहरूमा समस्या आउन सक्छ डिप्रेसनको बेलामा मान्छेहरूले डिसिजनहरू गलत गर्छन् होइन गलत डिसिजनहरू लिन्छन् र त्यसले गर्दाखेरि त झन् ठुल्ठुलो चाहिँ असरहरू गर्न सक्छ है त्यसैले यो बेला बेलामा बल्झिन्छ डिप्रेसन भन्ने कुरा यदि निर्क्युल भयो भने चाहिँ त्यसलाई चाहिँ एकदम लामो समय हामीले उपचार गर्नुपर्छ र अर्को कुरा के छ भने यदि बल्झिएको कुनै लक्षण आयो देखियो भने तुरुन्त गएर चाहिँ सम्बन्धित चिकित्सक कहाँ गएर परामर्श लिनुपर्छ एन्जाइटी डिसअर्डर भनेको चाहिँ के हो कस्तो प्रकारको यो पनि हेर्नुहोस् एन्जाइटी डिसअर्डर भनेको मुख्य कुरा अलिकति सजिलो रूपमा गर्ने हो भने बढी भविष्यप्रति बढी चिन्ता हुनु होइन अब के होला भन्ने चिन्ता एङ्जाइटी सबैलाई हुन्छ होइन मानव जातिको विकास नै एङ्जाइटीबाट भएको छ हेर्नुभयो भन्दै होइन यो कुरा मैले बार धेरै ठाउँमा पनि भनेको छु मानव जातिको विकास एङ्जाइटीबाट भएको छ अलि धेरै जान्न खोज्यो अलि धेरै कुरा गर्न खोज्यो अझ धेरै सुविधा भयो अझ बढी कौतूहलता भयो त्यसपछि धेरै धेरै कुराहरू पत्ता लाए त्यो नै एङ्जाइटी नै हो एङ्जाइटी नभए हामी अझै पनि एक किसिमबाट भन्ने हो भने
आदि मानवकै उसमा अझै पनि रहन्थ्यौँ होइन, बान्दरहरूकैबाट हामी यहाँ आउँदैनथ्यौँ। यहाँसम्म आउन त एङ्जाइटी हो। जस्तै कुनै विद्यार्थीहरूलाई जाँच अगाडि एङ्जाइटी ठ्याम्मै भएन भने पढ्दैन होइन। तर जब यो एङ्जाइटी डिसअर्डरको रूपमा आउँछ, जब यो चाहिँ नि तपाईँको यसले आफ्नो दैनिक जीवन आफ्नो जीवनको क्वालिटीलाई चाहिँ यसले बिगार्न थाल्छ, तब चाहिँ हामीलाई एङ्जाइटी डिसअर्डरको रूपमा लिन्छौँ। त्यसैले यो हेर्दाखेरि बेसलाइन चाहिँ सबै मानव जातिमा अन्तर्निहित भएको, तर यो बढ्यो भने चाहिँ रोगको यो एन्जाइटीको चाहिँ लक्षण डिप्रेसनको जस्तै हुन्छ कि फरक हो। यसलाई अब डिप्रेसन भएको मान्छेलाई एङ्जाइटी पनि हुनसक्छ, डिप्रेसनभित्रै एङ्जाइटी फिचर्सहरू भन्छन्, एङ्जाइटी हुनसक्छ। तर एङ्जाइटी डिसअर्डर एउटा छुट्टै रोगलाई गर्ने हो भने यो डिप्रेसनभन्दा फरक छ। हजुर, यसका लक्षणहरू चाहिँ कस्ता हुन्छ? जस्तै अब एङ्जाइटी भनेको चिन्ता गर्ने, सधैँ एङ्जाइटी धेरै किसिमका छ। एउटा जनरलाइज एङ्जाइटी भन्यो भने चाहिँ नि चिन्ता गर्ने, सधैँ अलर्ट भइराख्ने, अब के होला कि भन्ने होइन। अरू पेरिफेरल सिम्टम्सहरू हुन्छ फिजियोलोजिकल, जस्तै मुटुको धड्कन तेज हुने, त्यसपछि तपाईँको पसिना धेरै आउने, निन्द्रा नलाग्ने होइन, नकारात्मक सोचहरू, फेरि नकारात्मक सोच धेरै जसो भविष्यसँग सम्बन्धित होइन, अब के होला कि भन्ने खालको सोचहरू बढी आउने र त्यसमै बढी रुमल्लिराख्ने, सोचिराख्ने धेरै भविष्यको बारेमा केही होला कि भन्ने जुन हुँदैन, अब भविष्यमा हुन सक्ने जति नेगेटिभ इभेन्ट्सहरूको बारेमा सोच्ने। जस्तै मुख्य कारण चाहिँ के हो त यो एन्जाइटी हुनुको? एन्जाइटीको पनि यो बाह्य कारणहरू भन्दा पनि भित्र आन्तरिक कारणहरू धेरै छन्। जस्तै कि चाहिँ नि हाम्रो यो जुन मस्तिष्कमा हुने रसायनहरू को तलमाथि भएर नै हुन्छ भन्छन् एङ्जाइटी पनि। त्यसको रसायन तलमाथि भयो भने कुनै रसायनहरूको चाहिँ बढी भयो अथवा कम भयो भने एङ्जाइटी हुन सक्ने सम्भावना हुन्छ। त्यसलाई चाहिँ मापन गर्ने केही हुँदैन? हेर्नुहोस्, अब यो रिसर्च लेभलमा चाहिँ त्यो मापन गर्ने छ, गरेका छन् त्यसको बाई प्रोडक्टहरू, मेटाबोलाइट्सहरू। तर हामीले अहिलेसम्म त्यो डायग्नोस्टिक पर्पजको लागि मापन गरेर औषधि दिने अहिलेसम्म भएको छैन। जुन औषधि सेवन गर्नेमा विश्वसनीयता चाहिँ सायद त्यो मापन गर्न सक्ने जुन प्रविधि आउँछ नि त्यो पछि अझ बढ्ला होइन? तर बढ्ला, म त्यो भन्छु, किनभने त्यो चाहिँ एउटा एकदम अब्जेक्टिभ भयो होइन। त्यो कुनै ब्लड टेस्ट गर्नुभयो एङ्जाइटी छ भन्ने ठाउँ हुन त अहिलेसम्म त्यो सम्भावना अहिलेसम्म त्यसरी देखिएको छैन। एउटा स्किल्ड साइकियाट्रिस्ट अथवा मनोरोग विशेषज्ञले यो मान्छेलाई एङ्जाइटी छ भन्नलाई त्यति गाह्रो होला जस्तो लाग्दैन मलाई है। लक्षण धेरै त लक्षणको आधारमा हुन्छ, त त्यो लक्षणको आधारमा गरेको पनि धेरै नै मिल्छ। रिलायबिलिटी चाहिँ डायग्नोस्टिक रिलायबिलिटी झन्डै स्केलहरू छ होइन, त्यो उ गर्ने एकदम धेरै रिलायबिलिटी छ होइन। शारीरिक रोगको जुन डाक्टर साहबहरूले ब्लड हेर्नुहुन्छ, एमआरआई हेर्नुहुन्छ, धेरै यावत कुराहरू हेरे तापनि मानसिक रोग विशेषज्ञले एउटा बिरामीसँग बसेर गरेको डायग्नोसिस धेरै नै रिलायबल देखिएको छ। जस्तै अब मैले चाहिँ जोड्न खोजेको, अब कतिपयले बिचमा औषधि खान छोड्छन्, खाँदैनन् होइन, अनि किन खाँदैनन् त भन्ने विषयमा चाहिँ अब तँलाई यही छ भनेर रिपोर्टमै देखिने हो भने चाहिँ खान्थ्यो कि भनेर जोड्न खोजेको होइन। तपाईँको एकदम त्यो कुरा एकदमै ठिक छ। हामीहरू त मेकानिकल देख्छौँ नि, ब्ल्याक एन्ड व्हाइटमा चाहियो नि होइन। हामीले भनेको कुराहरू कहिले काहीँ बिरामीले ब्ल्याक एन्ड व्हाइटमा नलिन सक्छ। डाक्टर साहब, जस्तै अब यसको उपचारको कुरा गर्नुपर्दा यहाँले भन्नुभयो औषधि चाहिँ निश्चित समयसम्म खानुपर्छ भनेर त भन्नुभयो। एन्जाइटीको चाहिँ औषधि कति समयसम्म खानुपर्ने? एन्जाइटीको औषधि चाहिँ अब हेरेर हुन्छ, एकदमै माइल्डलाई अब औषधि नदिन पनि सकिन्छ कतिपय केसमा होइन, कतिपय केसमा औषधि दिन पनि सकिन्छ। यो सबै हेरेर कि एङ्जाइटी कहिलेदेखि छ, कति छ, कुन किसिमको एङ्जाइटी हो, डिसअर्डर हो। मैले भने नि एङ्जाइटी डिसअर्डर भनेको एउटा ब्ल्याङ्केट टर्मिनोलोजी हो। यसभित्र जनरलाइज एङ्जाइटी डिसअर्डर, प्यानिक डिसअर्डरदेखि लिएर तपाईँको अब्सेसिभ कम्पल्सिभ डिसअर्डर, फोबिक डिसअर्डर हेर्नुहोस् त कति छ होइन। अब यो हेरेर हामीले औषधि पनि खुवाउने र उसलाई त्यो सम्बन्धित बिरामीलाई काउन्सिलिङ, थेरापी, डिफ्रेन्ट टाइपको बिहेभियर थेरापीहरू गरेर पनि हामीले दुइटै कुराहरूलाई समायोजन गरेर उपचार गर्न पर्छ र त्यसले चाहिँ अलिक चाँडै बिरामीहरू निको हुने सम्भावना हुन्छ। यहाँले भन्नुभयो औषधि नखाएर पनि निको हुन्छ भनेर होइन, त्यो चाहिँ हेरेर। अब माइल्ड खालको एङ्जाइटीहरू छ, त्यो थोरै समयको लागि आएको छ भने
त्यसलाई अब लामो समयलाई औषधि खुवाउनु पर्दैन त्यस्तो। जस्तै यो एन्जाइटी अथवा डिप्रेसन भएका बिरामीहरूले होइन यहाँले भन्नुभयो थेरापीको कुरा पनि गर्नुभयो, यो डिप्रेसनमा पनि पर्छ थेरापी? पर्छ नि। भनेपछि थेरापी अनि यो काउन्सिलिङले कतिको अब यो काम गर्छ? काउन्सिलिङ भने यसलाई यो वास्तवमा थेरापी हो। हजुर। काउन्सिलिङ भनेको चाहिँ हामीले असाध्यै धेरै प्रयोग गरेर नि शब्द हो। हामी विदेशमा पढ्न जानेलाई नि काउन्सिलिङ गर्छौँ, वैदेशिक रोजगार जानेलाई नि काउन्सिलिङ गर्छौँ। यो काउन्सिलिङ शब्दको असाध्यै धेरै बृहत उपयोग भयो होइन। तर हाम्रो मानसिक रोग उसमा चाहिँ यो थेरापी नै हो, जसमा चाहिँ हामी विभिन्न किसिमबाट गर्छौँ। सपोर्टिभ गर्छौँ, त्यसपछि आएर साइकोडाइनामिक साइकोथेरापी गर्छौँ, कग्निटिभ बिहेभियर थेरापी गर्छौँ, अब डिफ्रेन्ट अरू खालको पनि थेरापिजहरू साइको एनालिटिक साइकोथेरापीहरू छ। यो चाहिँ एकदमै फोकस्ड हो, यसमा चाहिँ तपाईँ एकदम केन्द्रित हुनुहुन्छ, यो समस्यामा केन्द्रित भएर इन्टरभेन्सन गर्ने हो, नन फार्माकोलोजिकल इन्टरभेन्सन भन्छन्। र यसलाई चाहिँ हामी म थेरापी नै भन्न चाहन्छु काउन्सिलिङ भन्दा पनि। यसमा नि जस्तै अब एउटा जुन रिपोर्टमा चाहिँ त्यो तपाईँको यो रिपोर्ट आएको छ भनेर गर्दाको अवस्थामा पनि हामीलाई काउन्सिलिङको जरुरत पर्छ। एक्ज्याक्टली, त्यो पनि काउन्सिलिङ हो। डाक्टर साहबहरूले मतलब तपाईँलाई यस्तो छ यसरी खाने, यसो यतिसम्म औषधि खानुपर्छ भनेर एकदम राम्ररी सम्झाएर पठाउनु भएको छ भने होइन एकदम आनन्द हुन्छ, अब मलाई ढुक्क छ, मलाई सन्चो हुन्छ भन्ने हुन्छ। अझ यो मानसिक रोगको लागि त साह्रो यो काउन्सिलिङको एकदमै ठुलो जरुरत छ होइन। उहाँ हजुरले भन्नुभएको प्रत्येक शब्द चाहिँ बिरामीले सम्झिराखेको हुन्छ होइन। भनेपछि काउन्सिलिङ यहाँले भन्नुभयो काउन्सिलिङलाई थेरापी। यस। जस्तै हामी बाहिर बसेर होइन आफन्त साथीभाइहरूलाई सपोर्ट गर्नुपर्दा, सहयोग गर्नुपर्दा कसरी गर्नु? त्यसलाई चाहिँ नि काउन्सिलिङ भन्छन्। तर त्यसमा चाहिँ नि के छ भने मैले कसैलाई सपोर्ट गर्न खोजेँ र तपाईँको कोही नजिकको व्यक्तिलाई डिप्रेसन भयो र तपाईँले उसलाई ल ठिक छ म पनि उसलाई मद्दत गर्छु भने मेरो एउटा के तपाईँहरूलाई सल्लाह छ भने त्यसको बारेमा कमसेकम केही न केही अध्ययन गर्नुहोस् है। कहिलेकाहीँ एकदम नेगेटिभ हुन्छ है, एकदमै गलत कुराहरू भनिरहेको हुन्छ है। र त्यसमा चाहिँ तपाईँहरूले यदि गर्नु नै छ भने पनि राम्रोसँग अध्ययन गरेर के भन्नुहुन्छ के भन्नुहुन्न त्यो अध्ययन नै गर्नुपर्छ, त्यसबाट मात्र गर्नु, गलत काउन्सिलिङ चाहिँ नगरौँ। डाक्टर साहब हामीसँग धेरै विषयहरू छन्, आज हामीसँग समय छोटो छ, फेरि हामी अरू विषयमा कुरा गर्ने नै छौँ। त्योभन्दा अगाडि अन्त्यमा जो मानसिक समस्या भएका बिरामीहरू हुनुहुन्छ, डिप्रेसन एन्जाइटी जस्ता, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भने डिप्रेसन एङ्जाइटी पनि जस्तो ग्यास्ट्राइटिस, जस्तो निमोनिया, जस्तो गाउट, जस्तो डायबिटिज, जस्तो हाइपरटेन्सन त्यस्तै खाले एउटा रोग हो होइन। र यो चाहिँ नि मनमा हुने रोग हो, यो चाहिँ कुनै शरीरमा हुने होइन, कुनै टेस्टमा देखिँदैन। टेस्टमा नदेखिए तापनि कुनै किसिमको यो जाँच पडतालमा नदेखिए पनि यो चाहिँ रोग हो, यसलाई उपचार गर्नुपर्छ। यसलाई उपचार गऱ्यो भने निको हुन्छ र तर उपचार गरेन भने यसको जटिल हुन सक्छ र मानिसले आफ्नो जीवनको असाध्यै सुनौला दिनहरूलाई एकदम कष्टपूर्ण गरेर बिताउनु पर्ने हुन सक्छ। त्यसैले उपचारमै जानु राम्रो हुन्छ। मेरो त्यही नै मेसेज छ सबैलाई। नमस्ते। अनि मैले यहाँहरूलाई आज छारे रोगको बारेमा अलिकता जानकारी गराउन चाहन्छु। छारे रोग भनेको एउटा ब्रेनको डिजअर्डर हो। ब्रेनमा चाहिने एब्नर्मल इलेक्ट्रिकल वेव्स आएपछि हुने रोग हो। तर यो रोग चाहिने पूर्ण रूपमा हामीले उपचार गरेर यसबाट सन्चो हुन सक्छौँ। अनि यसलाई चाहिने हामीले गर्नुपर्ने जरुरी। हाम्रो जनसङ्ख्यामा थुप्रै यस्ता छन् यसको भ्रामक विचारको कारण वा हाम्रो एउटा ब्लाइन्ड फेथको कारण चाहिने सही तरिकाले उसको उपचार नगरेको हुनाले थुप्रै दिदीबहिनी दाजुभाइहरू यसबाट पीडित छन् र उनीहरू मेन स्ट्रिम ट्रिटमेन्टमा आइराखेका छैन। यसको उपचार पद्धति धेरै महँगो छैन, सस्तो छ र चाहिने यो चाहिने गाउँघरको हेल्थ पोस्ट या हेल्थ एसिस्टेन्टसँग पनि सम्पर्क गरेर यसको उपचार गराउन सकिन्छ। अनि
मानौँ कि त्यसमध्येका उनीहरू औँलाइसकेपछि त्यसमा कुनै यस्तो छ जसको लागि कि सहरतिर या मानौँ कि डाक्टर कहाँ या यसको स्पेसलिस्ट कहाँ पुग्नु पर्ने हो, त्यहाँ आइसकेपछि फर्दर जाँच गरेर चाहिँ नि यसमा जुन गर्नुपर्ने कुरा हामी गर्न सक्छौँ। यसको औषधि धेरै महँगो पनि छैन, महँगो औषधि पनि छन् यसमा, नभएको होइन, तर चाहिँ नि सस्तो औषधि पनि छन्। अनि बिरामीको कुन रोग छ, पहिला रोग केलाइसकेपछि यसको उपचार गर्न सकिन्छ। यसमा चाहिँ नि हामीले साधारणतया चाहिँ नि यो रोग लागेको बिरामीले चाहिँ नि नियमित औषधिको सेवन गर्नै पर्छ। अर्को चाहिँ नि उनीहरूले सक्दो गाडी चाहिँ नि चलाउनु हुँदैन। अर्को कुरा चाहिँ नि कुनै पनि औजारपाती या मेसिनरीको काम गर्दाखेरि धेरै होसियार हुनुपर्छ। अनि त्यसपछि चाहिँ नि यिनीहरूले चाहिँ नि राति एक्लै बाटो हिँड्नु पर्यो भने त्यो गर्नु हुँदैन। अनि औषधि चाहिँ नि निरन्तर रूपमा खानुपर्छ, डाक्टर या स्वास्थ्य कर्मीको सल्लाहअनुसार खानुपर्छ। मन लाग्यो भने खाने, मन लाग्यो छोड्यो भने यो समस्या झन् जटिल भएर जाने हो। त्यसैले म चाहिँ नि सबै श्रोतालाई के भन्न चाहन्छु, यो रोग चाहिँ नि राम्रो हुने रोग हो। यसको बारेमा थुप्रै भ्रम छ र हाम्रो अन्धविश्वास छ। त्यसलाई चिरेर तपाईहरू चाहिँ नि आउनुस् र हामी चाहिँ नि जति हुन्छ यसलाई गर्छौँ। म चाहिँ नि एउटा नेपाल छारे रोग समाजमा पनि काम गर्छु। त्यो समाजमा हामीले यसको लागि प्रिभेन्सन र ट्रिटमेन्टको र बेला बेलामा हामी गाउँघरमा गएर क्याम्प चलाएर पनि उपचार गरिराखेका छौँ। यहाँहरूले त्यसको सुविधा लिनुस् र त्यसको सेवा चाहिने प्राप्त गरेमा हजुरलाई निश्चित रूपमा फाइदा हुनेछ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 9851 55 839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। दर्शकवृन्द, तपाईँ कार्यक्रम स्वस्थ जीवन हेर्दै हुनुहुन्छ। कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न विषयहरू समावेश गर्ने गर्छौँ। खास गरी स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे विशेष चर्चा गर्ने गर्छौँ। बिहानदेखि बेलुकासम्मको दिनचर्या कसरी स्वस्थ बनाउने, खानपानलाई कसरी व्यवस्थापन गर्ने र व्यायामलाई कसरी व्यवस्थापन गर्ने, आज हामीले यो विषयमा एकजना विज्ञसँग सुझाव लिएका छौँ। त्यही सुझाव अबको क्रममा। नमस्ते, म डाक्टर दिपा पाण्डे। आज यहाँहरूलाई चाहिँ स्वस्थ जीवनशैली चाहिँ कसरी ज्ञापन गर्न सकिन्छ भन्ने बारेमा भन्न जाँदैछु। स्वस्थ जीवनशैली अपनाउनको लागि हामीले बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म चाहिँ कस्तो खालको जीवनयापन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ पढ्न आउँछ। जस्तै अब तपाईँ बिहान कति बजे उठ्नुहुन्छ, जस्तै बिहान 5 बजे या 6 बजे उठिसकेपछि तपाईँ आफ्नो दैनिक कार्यहरू गरिसकेपछि, जस्तै दिसा पिसाबहरू गरिसकेपछि तपाईँले पानीहरू पिउनु होला। पानी पिउँदाखेरि पनि जस्तै अब लसुन पानी या त धनिया पानीहरू रेगुलर खान सक्नुभयो भने यसले हामीलाई स्वास्थ्यमा चाहिँ एकदमै राम्रो गर्छ। त्यसपछि अब बिहानको खाजामा तपाईँले सकेसम्म चाहिँ जस्तै कोदोको खोले भयो, फापरको खोलेहरू खाने, अनि त्यस्तै गरेर ड्राई फ्रुट्सहरूलाई पनि एकदमै यसले चाहिँ के भन्छ हाम्रो शरीरमा चाहिँ ओमेगा 3 फ्याटी एसिडहरूलाई चाहिँ एकदमै बढावा दिने भएको भएर, मुटुहरूलाई बलियो गर्ने भएको भएर चाहिँ तपाईँ ड्राई फ्रुट्सहरू जस्तै ओखर भयो, अनि त्यस्तै गरेर मधिसे बदाम भयो, फ्ल्याक्स सिडहरू जसलाई चाहिँ आलस पनि भनिन्छ, अनि तिल भयो, तिललाई रेगुलर रूपमा चाहिँ युज गर्ने, अनि त्यस्तै गरेर चिया सिड्सहरू पनि एकदमै धेरै मात्रामा चाहिँ आजभोलि एकदम प्रचलनमा आएको छ। त्यो चिया सिड पनि धेरै दुधमा भन्दा पनि त्यसमा चाहिँ 6 गुणा बढी क्याल्सियमहरू हुने अनि ओमेगा 3 फ्याटी एसिडहरू एकदम हाई हुने
भएको पोटासियमहरू पनि धेरै मात्रामा हुने भएको भएर त्यो पनि एकदम हेल्दी हुन्छ। त्यसलाई पनि तपाईँले बेलुका भिजाएर बिहान पनि चियासिड पनि खाजाको रूपमा खान सक्नुहुन्छ। यसरी चाहिँ बिहान खाजा खाइसकेपछि तपाईँ अब दिउँसोको खानामा चाहिँ तपाईँले सकेसम्म सेतो चामलहरूलाई भन्दा पनि जस्तै ब्राउन राइसहरू भयो, अनि अर्को ढिँडोहरूलाई भयो, अनि मकैको ढिँडो, फापरको ढिँडो, कोदोको ढिँडोहरूलाई चाहिँ बढी फोकस गर्ने, अनि साग सब्जीहरू चाहिँ बढीभन्दा बढी मात्रामा खाने। त्यस्तै गरेर टुसा उम्रेको खानेकुराहरू जसमा चाहिँ एकदम धेरै फाइबरहरू भएको खानेकुराहरू खानुभयो भने तपाईँको पेटको साथसाथै तपाईँको दिमागलाई पनि एकदमै राम्रो गर्छ। अनि त्यस्तै गरेर दिउँसोको खाजाहरूमा चाहिँ तपाईँले जस्तै अब र डाइटहरू जस्तै अब फलफुलहरू खान सक्नुहुन्छ। मेवा भयो, स्याउ भयो, जुन चाहिँ एकदम सिजनल फलफुलहरू, जुन चाहिँ हाम्रै घरबारी वरिपरि पाउने फलफुलहरूलाई चाहिँ अलिकति बढी ध्यान दिएर त्यस्तो खालको फलफुलहरू खाने। र बेलुका सुत्दाखेरि पनि एकदमै खानाको मात्रा चाहिँ एकदम कम गर्ने, अनि भेजिटेबलहरू चाहिँ जुन तरकारीहरू, हरियो परियो तरकारीहरू, सागसब्जीहरूलाई चाहिँ बढी मात्रामा खाने गर्नुभयो भने चाहिँ तपाईँलाई एकदमै राम्रो हुन्छ। अनि त्यसपछि चाहिँ अब तपाईँ के अरे खानपिन मात्र नभएर अब सुत्न पनि तपाईँ कति बजी सुत्ने त भन्दा सकेसम्म 9 बजिसकेपछि चाहिँ सुत्नतिर लाग्नुपर्छ। जति तपाईँ छिटो सुत्नतिर लाग्नुभयो त्यति नै तपाईँको शरीरमा भएको मेकानिजमहरू चाहिँ एकदमै सहज हुन्छ, र त्यहाँ चाहिँ शरीरमा चाहिँ राम्रोसँग के अरे हाम्रो पाचनदेखि लिएर हरेक कुराहरूलाई चाहिँ सहज गर्न सकिन्छ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। कार्यक्रममा आज हामीले जारी टाइफाइड विरुद्धको खोप अभियानको बारेमा विशेष रिपोर्ट प्रस्तुत गर्यौँ। साथै मानसिक रोग र मानसिक रोकथामका उपायको बारेमा एकजना विज्ञसँग गरिएको स्वास्थ्य संवाद पनि प्रस्तुत गर्यौँ। त्यस्तै स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे विज्ञले दिनुभएको सुझाव पनि प्रस्तुत गर्यौँ। यो सँगै कार्यक्रम स्वस्थ जीवनको समय सकिएको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। स्वास्थ्य सम्बन्धी तपाईँका कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास पनि गर्नेछौँ। स्वास्थ्य सम्बन्धी विभिन्न विषयहरू लिएर भोलि आजकै समयमा उपस्थित हुनेछौँ। आजको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।